नालन्दा आवासीय माध्यमिक विद्यालय सिद्धार्थनगर नौ रूपन्देको आयोजनामा सोमबार नेपाल नालन्दा फुड फेस्टिभल दुई हजार उनासी सम्पन्न भएको छ विद्यालय प्राङ्गणमा आयोजित कार्यक्रममा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको प्रबन्ध निर्देशक युवराज पाण्डेले बताउनु भयो उहाँले विद्यालयले पढाइसँगै अतिरिक्त क्रियाकलापहरूलाई पनि जोड दिएको बताउनु भयो अतिरिक्त क्रियाकलाप अन्तर्गत फुड फेस्टिभल आयोजना गरिएको विद्यालयका प्रिन्सिपल युवराज पोखरेलले बताउनु भयो उहाँले फागुन सात गते विद्यालयले आयोजना गर्ने वार्षिक उत्सवको पूर्व सन्ध्यामा फुड फेस्टिभल आयोजना गरिएको बताउनु नेपाल नालन्दा आवासीय मावि कक्षा आठमा अध्ययनरत प्रतिका बेलवासीले विद्यालयले राम्रो कार्यक्रमको का आयोजना गरेको र आगामी दिनमा पनि यस्ता कार्यक्रम आयोजना गर्नुपर्ने बताउनु भयो विद्यालयकी अभिभावक अन्नपूर्णा पाण्डेले विद्यालयले फुड फेस्टिभल आयोजना गर्नु सराहनीय रहेको बताउनु भएको थियो